श्रीमान कान्तिपुरले म सदस्य छैन पनि भन्नुहुन्छ अनि मैले लोन लिएको पनि भन्नुहुन्छ सदस्यता लिएको लोन लिएको प्रमाण देखाइदिनु भए हुन्थ्यो मेरो कान्तिपुरलाई मेरो बिन्ती छ मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो कहाँ ल्याएर छु कति पैसा लिएर लिएको रहेछु कुन कागज दिएर लिएको रहेछु त्यो ल्याप्चे कागज मैले केही पनि पाइनँ मलाई सहकारीले पनि दिएन छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन पीडितहरूले चाहिँ केही भन्न खोज्नु भएको थियो होला पहिला अगाडि अलिअलि कहीँ कहीँ अन्ततिर चितवनकै सहारा पनि के थियो गएर यहाँ पनि कुरा गरेको थिएँ अरू स्वर्णलक्ष्मी केहरू पनि कुरा आएको थियो समन्वयमै थिएँ मलाई पीडितहरूले जानकारी दिलाउनु भयो त्यतिखेर गर्नु भएन अहिले गरेपछि पीडितहरूको एक एक पैसा ज जसको चाहिँ दुःख गरेर कमाएको पैसा छ त्यो फिर्ता नहुन्जेलसम्म लड्ने दायित्व मेरो हो तर मेरो पनि नाम देखियो जुन सहकारीमा म अहिले खाता खोलेको छैन जुन सहकारीको म सदस्य छैन सदस्य नभएको मान्छेलाई लोन लिन मिल्दैन तर त्यो सहकारीले धेरैको चाहिँ नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ अरू सबै चाहिँ नक्कली रवि लामिछाने लिएको लोन चाहिँ सक्कली फेरि भनेको लोन लियो मैले लिएको हो त लोन लिएको भए म अरूसँग त मैले सायद जानिनँ कान्तिपुरलाई त थाहा रहेछ कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो आजै आजै छापिदिए भए हुन्थ्यो नि त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ यो दिन गएको रहेछ यसरी लिएको रहेछ यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ हे कान्तिपुर मलाई त्यो म लोन मैले तिरेको भन्ने लिएको रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन् मैले प्रेस काउन्सिलमा यसको उजुरी दिएको छु दिइसकेको छु समाचारको विरुद्ध मलाई छैन मलाई खेदो खने होइन उहाँहरूले समाचार लेखेको हो त्यसमा चित्त नबुझेर मैले भनेको यो त लोकतन्त्रले दिएको अधिकार हो पाइन्छ उहाँको अधिकार हो त्यो लोकतन्त्रमा त्यो गर्न पाइन्छ उहाँको अधिकार हो उहाँले गर्न पाउनुहुन्छ त्यसलाई खण्डन गर्ने त्यसको व्याख्या गर्ने त्यसलाई सप्रमाण राख्ने मेरो जिम्मा हो जुन मैले भनिसकेँ उहाँहरूले है क्षमा माग्नु पऱ्यो भन्नुभयो कहाँ क्षमा माग्नुभयो भने मलाई थाहा छैन अरू केही छ र म तपाईँलाई एउटा कुरा बताउँछु एक सेकेन्ड उतापट्टि पत्रकार हो भने उता गएर क्वेसन गर्नु होला पछाडिबाट नगर्नु होला है सर आम साधारण हो भने प्रेस मिट हो एकै सेकेन्ड म तपाईँलाई एउटा कुरा म एउटा दुईवटा कुरा बताउँछु है अब एउटा दुईवटा कुरा म तपाईँहरूलाई म आज अलिकति अलि मुडमा छु म अलिकति केही कुराहरू बताउन चाहन्छु म एकदम सम्मानपूर्वक अब अहिले के सोचिएको छ भने त्यतिखेर पनि विदेशी कम्पनीलाई मैले चाहिँ नि एनआइडीको दिएँ भनेर आदरणीय कान्तिपुरले नै मलाई भन्नुभयो नि होइन त्यो कुन विदेशी कम्पनी भन्ने कुरो उहाँले मलाई कहिले पनि भन्नु भएन कुनै कुन विदेश मैले 1 करोड चुनावको 2 दिन 3 दिन अगाडि 4-5 दिन अगाडि उहाँहरूले आज जसै गरेर मेरो टाउको राखेर घोरा बनाएर मलाई के भन्नुभयो भने यसले चाहिँ 1 अर्बको गऱ्यो तुरुन्त गऱ्यो भनेर त्यो कार्यविधि कहिले बनेको उहाँहरूलाई थाहा छ उहाँहरूले बताउनु भएन कुन विदेशी कम्पनीलाई मैले दिएँ उहाँलाई भन्नु भएन तर फेरि हाम्रो गृहमन्त्रीजी त गजब फेरि कान्तिपुरले लेख्यो उहाँलाई छानबिन समिति बनाइहाल्नु पऱ्यो उहाँले पनि छानबिन समिति बनाउनु भयो के गर्यो रवि लामिछानेले 2 अर्ब खायो रवि लामिछानेले चाहिँ विदेशी कम्पनीलाई चाहिँ एनआइडीको दियो भनेर गृहमन्त्रीज्यूले त ल होइन गर्नुपर्छ भन्नु बडो असल गृहमन्त्री उहाँ अनि त्यो बनाउनु भयो अनि त्यो प्रतिवेदन बनाएपछि रवि लामिछानेले कुन चाहिँ विदेशीलाई दिएको रहेछ त भनेर त्यो प्रतिवेदन चाहिँ गृहमन्त्रीजीले सार्वजनिक गर्नु पर्दैन कान्तिपुरले लेख्ने गृहमन्त्रीले सुरु गर्ने अहिले पनि त्यही हो अब यताबाट सुरु गर्ने सायद गृहमन्त्रीजीलाई लागेर आयो होला अब यताबाट फेरि गर्छु भनेर उहाँलाई लागिरहेको हुन सक्ला म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु तपाईँले छानबिन समिति गठन गरेपछि त्यो छानबिनले के निष्कर्ष निकाल्यो रवि लामिछानेले त्यो 2 अर्ब जुन कान्तिपुरले लेख्यो त्यो पैसा लिएको विदेशी कम्पनीलाई दिएको हो कि होइन छानबिनले निष्कर्ष दिएको भए मेरो हात यहीँ छन् हतगडी लगाइदिनुहोस् यहीँ छ मेरो हात त्यही खोज्नु भएको भए अहिले पनि अब फेरि कान्तिपुर लेख्छ अनि 1 अर्ब हिनामिनामा रवि लामिछाने यसमा पनि जोडिए भनेर म सदस्य नै नभएको म भिक्टिम भयो भन्ने सोधेको छैन अब फेरि छानबिन समिति बनाएर कसरी गर्न सक्छ भनेर उहाँले सोध्नु भएको भए र यो विषयान्तर गर्न खोज्नु भएको हो भने म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा र जुन विदेशी कम्पनीको हवाला दियो कान्तिपुरले त्यो विदेशी कम्पनी होइन रामेश्वर थापाको कम्पनी हो जुन कम्पनीले योभन्दा अगाडिका गृहमन्त्रीहरूलाई यस्तो सम्झौता त्यही कम्पनीले यो कार्यविधिमा विदेशी कम्पनीलाई दिने भन्ने छैन यस्तो मैले सार्वजनिक गरिसकेको छु 1, 2, 3, 4, 5 यस्ता सम्झौता गरिसकेको छ जुन विदेशी कम्पनी भन्यो त्यो विदेशी कम्पनी होइन कुनै बेलाको उहाँको साझेदार रामेश्वर थापाको कम्पनी हो
नेशनल के भन्ने कम्पनी हो उहाँको त्यो कम्पनीबाट उहाँले गर्नु भएको रहेछ कार्यविधि मन्त्रीले 3 दिनमा बनाउँदैन तर कान्तिपुरले कुन विदेशी भन्नु पर्दैन उला किन भन्नु परेर उलाई उनले लेखिहाल्छ गृहमन्त्री तयार भइहाल्छ छानबिन बनाउन छानबिन गरेपछि समाउन सक्नु पर्छ गृहमन्त्री ज्यूले अब गृहमन्त्री ज्यूलाई म अर्को पनि कुरा बताउन चाहन्छु अब मैले बताउनु पर्ने भयो यार सम्मानका साथ आदरका साथ म गृहमन्त्री ज्यूलाई एउटा जानकारी गराउन चाहन्छु मैले ठूलो अपेक्षा गरेको थिएँ गृहमन्त्री ज्यूबाट तपाईहरुलाई याद छ होला मैले सदनबाट यो मलाई केही सूचना छ सुन तस्करीमा र त्यो सूचना चाहिँ म चाहिँ अनुसार यस्तो छ भनेर इंगित गरेको थिएँ धेरैले सूचना भएको मान्छे दिनुपर्छ नि छ भन्ने हो भन्नुभयो म पद र गोपनीयताको शपथ खाएको सांसद हो मैले कुन सूचना कहाँ दिने भन्ने कुराको ध्यान र ज्ञान राख्नुपर्छ मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी उहाँको संलग्नता देखिएको छ उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यसरी तपाईँलाई देखाइन्छ यी सामानबाट सुन आयो भनेर दिन पठाउनु भएको छ दावाले उहाँलाई दिस इज माई नम्बर भनेर पठाएको छ दाई कङ्ग्रेचुलेसन दाई नमस्ते आई हेभ अ गुड बिजनेस फर यु भनेर भेरी गुड अमाउन्ट क्यास आई नो वेल भनेर यहाँ दावाले भनेको छ ओके ओके स्योर भनेर पठाएको छ दावालाई आइसकेपछि यी यी सामानमा सुन आएको छ भनेर पठाउनु भएको छ यी सामानको या यही सामान त्यो अहिले छानबिन गर्ने जुन जहाँ गएर छापा मारियो छापा मारिएको ठाउँमा यी सामान छन् कि छैनन् हेरेर चेक गर्नुहोस् यिनै सामान गएका छन् यो काम कसले गर्यो झलकराम सुवेदीजीले गर्नुभयो झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीजीको नजिकको मान्छे होइन योलाई त मुड्नु पऱ्यो उहाँलाई राष्ट्र अनुसन्धान त राम्रो काम गरेको थियो मैले गृहमन्त्रीलाई क्याबिनमा गृहमन्त्रीको क्याबिनमा गएर सिंहदरबार गएर यी सब चिज देखाएँ उहाँलाई त गजब भयो उहाँले त कारवाही गर्नु होला भनेको उहाँले के गरिदिनु भयो आम गृहमन्त्रीज्यूले भने उहाँलाई मन्त्रालय तान्नुभयो अलिअलि छानबिन गरे जस्तो गर्नुभयो सक्यो त्यसपछि तर उहाँलाई त त्यो अनुसन्धान त प्रहरीतिर ल्याउनु थियो उहाँहरू जस्ता मान्छेलाई सायद जोगाउनु थियो होला र त्यसपछि उहाँको सचिवालय लाग्यो उहाँको सचिवालय कसरी लाग्यो भने उहाँहरूले प्रेसलाई बताइदिनु भयो अवश्य अनुसन्धान पुलिस कहाँ ल्याएन भने त यी यस्ता मान्छेहरू त फस्छन् यी कुराकानी गरेको यो सामान पनि आएको छ यी मान्छेहरू फस्छन् भनेर उहाँले र उहाँको प्रेस संयोजक पनि हुनुहुन्छ एकजना त्यहाँ काम गर्ने एकजना चलाउने भन्ने हुनुहुन्छ उहाँको चलाउने भन्ने को खोज्नु भए थाहा हुन्छ अब म अब अमरेशजीले जसरी भनेर त सक्दिनँ म होइन अब अलि मैले गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ जीवन चलाउने भन्ने मान्छे को हो भनेर एकचोटि सोधिहेर्नु होला यो झलकरामजीसँग उहाँको सम्बन्ध के हो माननीय गृहमन्त्रीजीसँगको सम्बन्ध के हो माननीय गृहमन्त्रीज्यूका वरपर भएका कर्मचारीहरूको सम्बन्ध के हो भनेर एकचोटि तपाईँहरूले सोधिदिनु होला मैले यो भन्नै पर्ने भयो किनभने अहिले पनि उहाँलाई के लाग्यो भने सरकार फेरबदल हुन लाग्छ यो चाहिँ गृहमन्त्री हुन जान लाग्यो क्या यसलाई चाहिँ ठेल्नुपर्छ कि क्या हो यसलाई चाहिँ थुन्नुपर्छ कि क्या हो भन्ने सोच उहाँलाई भएको होला तपाईँको सरकार तपाईँलाई मुबारक म त्यो रेसमा पनि छैन यो गठबन्धनको रेसमा पनि छैन मलाई त्यसमा कुनै चासो छैन गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस् तपाईँ नै सम्हाल्नुहोस् अहिले मात्र होइन बाचुन्जेल गृहमन्त्री खानुहोला भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन तर म यो देशको सबैभन्दा मत ल्याएको अहिलेको सांसदको रूपमा भन्न चाहन्छु गृहमन्त्रीज्यू तपाईँ राम्रो सहयोग जोगाउनु होला आफ्ना मान्छेहरूलाई उहाँको प्रेस संयोजकले पत्रिकामा अब यो अनुसन्धान चाहिँ राष्ट्र अनुसन्धानले होइन अब कसले गर्नु पऱ्यो राष्ट्र अनुसन्धानले नगरिकन अब प्रहरीमा ल्याउनु पऱ्यो भनेर लेखेको पठाएको पत्रकारलाई पठाएको म तपाईँलाई सुनाउन चाहन्छु कमल गिरी भनेर उहाँकै प्रेस संयोजक उहाँले सुन प्रकरणमा प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिइएको छैन राष्ट्र अनुसन्धानले त भन्सार छली चोरी पैठारी मात्र हेर्ने हो यो सुन प्रकरण त सङ्गठित अपराध हो यो हेर्ने काम प्रहरीको केही वर्ष पूर्व प्रहरी अधिकारीको प्रतिक्रिया सहित समाचार बनाउनुहोस् न प्रहरी हेऱ्यो भने सुन ल्याउनेहरू भेटिन्छन् नत्र त गाह्रो पर्ला भनेर प्रहरीमा ल्याउनको लागि उहाँहरूले मिडियालाई समाचार बनाउनुहोस् भनेर पठाउनु भएको छ यसै ढङ्गले समाचार कुन कुन मिडियाले बनायो भन्ने कुरा मैले भने फेरि म छुच्चो हुन्छु फेरि म घेराबन्दीमा पर्छु फेरि रविले 1 करोड खायो भने न्युजको हेडलाइन भन्छ अब यो सबै प्रपञ्च यो खोयाबाट सुरु गरेर कहाँसम्म पुग्ने विचार गर्नुभएको छ गृहमन्त्रीज्यूले गृहमन्त्रीज्यू पहिला आफ्ना वरपरका मान्छेलाई सम्हाल्नु पऱ्यो तपाईँले तपाईँलाई मेरो चुनौती छ उहाँलाई मैले देखाएको र मैले यो मात्र होइन मैले यही कुरा सिआइबीलाई फेरि तपाईँले भने सिआइबीमा पनि गएर बताएको थिएँ सिआइबीले के गर्यो यहाँहरूलाई थाहा छैन र प्रधानमन्त्रीले यति राम्रोसँग प्रधानमन्त्री अन्तर्गत राष्ट्र अनुसन्धानले अनुसन्धान गरेको चिज उहाँहरूले प्रहरीमा ल्याउनु भयो प्रहरीमा ल्याइसकेपछि मुद्दा कमजोर गर्न पाइयो अनि मुद्दा कमजोर गराएपछि अदालत जान्छ अदालत गएपछि सामान्य न्यायाधीशहरू चाहिँ बदनाम हुने भयो किनभने पहिले मुद्दा कमजोर बनाएपछि त न्यायालयले त डकुमेन्ट हेर्ने होला नि डकुमेन्ट हेर्दाखेरि मुद्दा कमजोर भइसकेपछि के भयो भने अनि दोष जति सबै न्यायालयलाई देखाएर आफ्ना मान्छे बचाउने जोगाउने उहाँले गर्नुभयो आफ्नालाई त बचाउने अब यो रवि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा
छानबिन समिति हिजो बनाउनु भएको थियो त्यसको रिपोर्ट आएसम्म मलाई दिनुभयो कहीँ देखाउनु भएको छैन म बयान दिएर बसेको हात रेडी पारेर हतगडी लाउन बसेको हो उहाँले सार्वजनिक गर्नु भएको छैन मेरो चुनौती छ लगाउनुहोस् मेरो चुनौती छ गृहमन्त्रीज्यूलाई र अहिले पनि यी मान्छेहरूलाई जोगाउनका लागि अनुसन्धान ल्याउनका लागि उहाँले गर्नु मैले गएर भन्दा भन्दै गर्नुभएको छ कसलाई जोगाउने कसलाई फसाउने कुन योजना अन्तर्गत खोया बोकेर मान्छे पगेको हो अहिलेसम्मलाई चासो एउटा उहाँ सामान्य बिरामी पर्दाखेरि एउटा कर्टिसी रूपमा मैले गृहमन्त्रीज्यू तपाईँलाई मेरो स्वास्थ्य लाभको शुभकामना छ भनेर भन्ने एउटा सामान्य कर्टिसी हुन्छ म माथि यत्रो आक्रमण भयो त्यसैसँगै समाचारको सुरुवात भयो त्यसैपछि यत्रा धेरै हेडलाइनहरू सुरु भए तर मलाई गृह मन्त्रालय गृह प्रशासन कसैले माने पनि नमाने पनि नेपाली जनताले माया गरेर चितवनवासीले माया गरेर देशैभरिका 11 लाख जनताले माया गरेर यो देशको चौथो ठुलो दलको नेता त होला नि चौथो ठुलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले गृहमन्त्रीले गृह प्रशासनले कसैले एकपटक एउटा कन्सर्न राख्नुपर्ने त होला नि छैन किनकि सब चिज योजनाबद्ध छ तर म सुनिल शर्मा होइन म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु गृहमन्त्रीज्यू तपाईँ आफ्नो पद जोगाउनुहोस् केही फरक पर्दैन किनभने चुनाव जित्नुपर्ने होइन म चुनाव जितेर आएको सबभन्दा बढी मत ल्याएको नेताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु मैले दिएका सूचनाहरूको आधारमा आफ्नो मान्छेहरू त जोगाउनु भयो अब यही सहकारीभित्र छिरेर यहाँबाट सुरुवात गरेर यहाँ लिएर गएर यसलाई फसाउँछु भन्ने कुनै योजनाभित्र तपाईँ हुनुहुन्छ कि भन्ने मलाई आशंका छ आनन्दले अनुसन्धान गर्नुहोस् जसरी हिजो 1 अर्ब खायो विदेशीलाई लाइसेन्स दियो भनेर अनुसन्धान गर्नुभएको तर बयान दिन गएको थिएँ फेरि अनुसन्धान गर्नु होला र मैले 1 करोड रुपियाँ लिएको या कुनै सहकारीको पैसा अपचलन गरेको प्रमाणित गर्नु होला म तयार छु तपाईँहरूलाई मेरो शुभकामना छ तर तपाईँले गृहमन्त्रीलाई नै आरोप लगाउनु गृहमन्त्रीको संरक्षणमा यो चाहिँ भयो भन्न खोज्नुभयो मैले जे भने तपाईँले सुन्नु भएको छ मैले भन्न खोजेको कुरा त किन मनमा मेरो मनमा भएको कुरा तपाईँ किन खोल्नुहुन्छ र मैले जे भने त्यो त भनि नै सकेको छु मैले केही भन्नु मैले गृहमन्त्रीलाई यति मात्र भन्न खोजेको हुँ कि जहाँबाट समाचार सुरु भयो जसले समाचार लेख्नुभयो त्यो उहाँको पार्टी निकट पत्रकारले लेख्नु भएको छ उहाँको पार्टी निकट पत्रकारले लेख्नु भएको छ जो अघिल्लो चुनावमा उहाँकै पार्टीको नेताको प्रचारक हुनुहुन्थ्यो क्याम्पेनर हुनुहुन्थ्यो उहाँका माध्यमबाट त्यो समाचार झुटो भन्ने त प्रमाणित भयो नि कि भएन कान्तिपुरले क्षमा पनि माग्यो भन्ने सुने मैले झुटो समाचारको जगमा बसेर अनि म संलग्न नै नभएको म चाहिँ सदस्य नै नभएको ठाउँबाट मैले लिएर आएको भनेर त्यहाँबाट फोटो राखेर हेडलाइन गराएर अब त फेरि कान्तिपुर लेखेपछि गृहमन्त्रीज्यूलाई त छानबिन समिति गर्न सजिलो भयो नि त जस्तो 1 अर्ब खायो कति अर्ब खायो भने जस्तै अब सजिलो भयो नि त गृहमन्त्रीलाई फेरि छानबिन बनाउने हो नि त उहाँले अनि एकपटक यसलाई चाहिँ भन्ने पनि उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ अरे भन्ने सुनेको छु मैले गर्नुहोस् छानबिन गर्नुहोस् त म यति कुरा बताउन चाहन्छु ग्यालेक्सीका सन्दर्भमा र अहिले उठेको यो सन्दर्भमा म स्पष्ट म के बताउन चाहन्छु भने मसँग जे सम्झौता थियो त्यस अनुसारले मैले काम गरेको हो त्यस पछाडि उहाँहरूको सहकारीमा केस संलग्नता छ त्यो मलाई थाहा भएन मैले पनि मेरो नाममा लोन निस्किएको रहेछ भन्ने कुरा विभिन्न माध्यमबाट थाहा पाएँ आज थाहा पाएको कान्तिपुरले मैले लोन निकालेको त्यही एउटा कागजको हवाला दिएको छ उसैले मलाई भनिदिएको बनाएको छ कि खाता नै खोलेको छैन यसको भनेको खाता नै नखोलेको मान्छेलाई केबाट लोन दियो त्यो पनि मलाई बताएको छैन यो मलाई जानकारी गराइदिनु पऱ्यो म तयार छु तर यसलाई फसाएर विषयलाई अन्त्य गरेर विषयान्तर गरेर यतातिर लगेर यसलाई थुन्छु भन्ने सोच बनाउनु भएको छ गृहमन्त्रीज्यूले या कुनै मन्त्रीज्यूले भने मेरो चुनौती छ उहाँलाई मैले सप्रमाण दिएका यी मान्छेहरू समाचार हेर्नलाई गएका मान्छेहरूलाई जोगाउने र उस्तै पर्यो भने यसलाई चाहिँ फसाउने अब फेरि केही भइहाल्यो भनेर फेरि मुद्दा मामिलामा जाने जुन षड्यन्त्र गरिरहनु भएको छ म चुनौतीका साथ भन्न चाहन्छु म फेरि पनि देखाउँछु लैजानुहोस् म तयार छु मैले कसैको पैसा अपचलन गरेको छैन मेरो कागज मेरो कोही चिजबाट कसैले गलत काम गरिदियो भने पुलेसो ऋण त मैले कैलाश श्रीवायको नाम पनि बनाइदिउँला एउटा कैलाश श्रीवायको नाममा पुलेसो ऋण आयो नारायण काजी श्रेष्ठको नाममा पुलेसो ऋण आयो भने अनि त्यो नागरिकताको आधार बनाउन सकिने भयो कि त्यसको जिम्मेवारी मैले लिनुपर्छ कि मलाई कसैले प्रमाण दिनु रहेछ मैले जानेर नजानेर बुझेर नबुझेर दबाबमा परेर भुलेर मैले गरेको रहेछ भने तिर्छु नि त फेरि त्यसको पनि त कागज अब त कान्तिपुरले दिनु पर्ला त्यसले अब अन्त त मैले पाइनँ अरू कसैले दिन सकेन र म एउटा कुरा तपाईँहरूलाई सुनाएर बिदा हुन्छु अब यो अन्तिम एउटा चिज म सुनाएर यहाँहरूलाई बिदा हुन्छु मैले पनि अब यो समिति बनाएर महानगरले भयो के समिति बनाएको छ मेरो केही चिज मैले गरेको रहेछु कि मैले उहाँहरूलाई पनि सोधेँ नि त समितिका कोही मान्छे म उहाँहरूको परिचय त भन्दिनँ मिल्दैन मैले उहाँलाई सोधेको छैन उहाँहरूलाई मैले सोधेँ कि मैले कतै तपाईँ केही देख्नुभयो कि मेरो नागरिकता थियो कि मेरो कागज थियो कि मेरो ल्याप्चे थियो कि मेरो कोलेट्रल थियो कि भनेर उहाँलाई सोधेँ
उहाँहरुले सोधिसकेपछि उहाँले के भन्नुभयो भने यहाँ म सुन्छु Mau ini sudah kusun, kain liat semua dokumen mangi rasu, mau ini loh, aku laptop laga aku tahu bola kau, mau ini payro aku cahina, apa bola kantip loh, belum tuh kerai tela, apa mau masuk lini sansu, apa onti mat apa lagi tiga mau ini, ne pernah ini semua apa yuk tindin, mau ini bunuh puni cahina, yuk bisma joslet jati boleh puni, malah kei bunuh puni cahina, permainan itu bahaya kok dinma, sebagai lihat saja, bagaimana bersa, mau puni tayar su, tapi yuk udah galat cisma ubi era, pilih daru ku kurale drill guna kote, mau pilih daru ku paksi masuk, mau ini puni mana cahina, pilih daru ku paksi masuk. यहाँ आक्रमण हुँदैछ भन्ने कुरा थाहा पाएर पहिला नै समाचार तयार पार्ने त्यही समाचारको बेसमा गएर काम गर्ने अनि एउटा बाँदरले छानबिन गरेर भनेर त्यो छानबिनमा भएको डकुमेन्ट नहालिकन नाम हालदिएर पुलिसको ऋण फलानाको लिएको त्यो पैसा हालिनको लागि मान्छे जानु परेन खाता खोल्नु परेन न म सदस्य छु मैले भन्दा भन्दै पनि यो गरिरहेको छ त्यसकारणले यो सबै कुरा के भने एउटा सुनियोजित एउटा प्लान्ड वेमा गरिएको चीज हो जसले लेखेको छ उहाँको भातृ संगठनको सदस्य उहाँको पत्रकारिता संगठन भातृ संगठनको सदस्य जसले जुन उद्देश्यले लेखेको छ त्यो छ एकातिर जोगाउनु आफ्नो मान्छे जोगाउनेतिर लागिरहनु भएको छ अर्कोतिर यहाँ चाहिँ जीवी राईलाई समातियो भने त यसको केही भेटिन्छ कि उहाँहरूलाई इन्ट्रेस्ट होइन जीवी राई प्रति उहाँहरूलाई इन्ट्रेस्ट होइन हिजोदेखि उहाँहरूले जे गरिरहनु भएको थियो त्यो हेर्न सकिन्छ तर उहाँहरूको इन्ट्रेस्ट के भने जीवी राईसँग समाइयो भने जीवी राईतिर गयो भने त यसलाई समाउन सकिन्छ भनेर मेरो पछि लाग्दा आदरणीय पत्रकार मित्रहरू मेरो पछि लाग्दा सयौँ हजारौँ जो पैसा डिपोजिट गरेका मान्छेहरू छन् उनीहरूको भविष्य अन्यारो भएको छ कृपया देशमा ठुला मुद्दाहरू छन् मेरो पछि लाग्न जरुरी छैन मलाई सिम्पल एउटा कागज जसले दिए पनि हुन्छ मैले अपचलन गरेको मैले पैसा डिपोजिट गरेको मैले निकालेको मैले खाता खोलेको तर कसैले मेरो नाम प्रयोग गरेको रहेछ भने म भिक्टिम भए रवि लामिछाने पनि भिक्टिम हुन सक्छ रवि लामिछाने पनि पीडित हुन सक्छ भनेर रिपोर्टिङ गर्दिने एकजना पत्रकार यो देशमा म खोजिरहेको छु म यो देशमा एउटा पत्रकार खोजिरहेको छु जसले सत्य तथ्य पत्ता लगाइदियोस् कि यो यसको नाम प्रयोग त भएको छ कतै यो भिक्टिम त भएन भनेर खोजिदिने एउटा पत्रकारको मलाई खोजी छ त्यति एउटा पत्रकार कोही बनिदिनुहुन्छ भने मलाई स्वीकार्य छ म यो प्रतिशोध यो लडाइँमा मलाई विश्वास पनि छैन मैले लिएको पनि छैन कुनै कागज गएर झुक्याएर गरेको रहेछ भने पनि म त्यसको दायित्व लिन तयार छु तर प्रहरीलाई भनेर जो कोही भए पनि छोड्दिन नछोड्नुहोस् यत्रा तस्करलाई चाहिँ छोड्नुहुन्छ तपाईँ यत्रा तस्करलाई जसले सूचना दिएको छ आफ्नै मान्छे लगाएर तपाईँ छोड्नुहुन्छ अनि त्यहाँ भएका मान्छेहरूलाई को को छन् तपाईँका आफ्ना ती बिचौलियाहरूलाई तपाईँ छोड्नुहुन्छ सेटिङमा छोड्नुहुन्छ अनि गठबन्धनमा गएर दाम चढाएर भाउजूलाई र ककललाई गएर दाम चढाएर जो पद चाहिँ जोगाउनुहुन्छ अनि रवि लामिछानेहरूलाई फसाउनको लागि प्रपञ्चमा तपाईँहरू तयार हुनुहुन्छ चुनौतीका साथ भन्न चाहन्छु कुनै पनि षड्यन्त्रको सामना गर्नको लागि म तयार छु मेरो पार्टी तयार छ मैले गलत गरेको दिन कोही चाहिँदैन म आफै रिजाइन गरेर यो पेसाबाट बाहिर निस्किन्छु यो कुनै कामबाट म गर्दिनँ तर मलाई कसैले छल गरेको रहेछ मबाट मलाई कसैले गलत गरेको रहेछ भने न्यायको अवसर मैले पनि पाउनुपर्छ न्यायको अवसर मैले पनि बराबर पाउनुपर्छ प्रतिशोध राख्नु हुँदैन एउटा सामान्य भर्खरै आएको नेतासँग यति ठुलो मिडिया हाउसले या कसैले पनि प्रतिशोध राख्न जरुरी छैन ग्यालेक्सीको हकमा मैले तपाईँहरूलाई बताइदिइसकेको छु अब गोर्खा मिडिया नेटवर्कले लिएको लोन दायित्व सबै गोर्खा मिडिया नेटवर्कमै छ मैले आफ्नो सबै चिज त्यहीँ बुझाएर हिँडेको मैले सबै कुरा हिसाब बुझाएर हिँडेपछि त्यहाँबाट म कानुन रूपमा निस्किसकेपछि तर पीडितहरूप्रति चाहिँ मेरो दायित्व रहन्छ जनप्रतिनिधिका हिसाबले हिजै हुनुभएको रहेछ त्यो संस्थामा म थिएँ त्यहीँबाट पैसा आएर त्यो संस्था चलेको रहेछ त्यसले गर्दा म त्यसमा चाहिँ मेरो नैतिक जिम्मेवारी रहन्छ सम्पूर्ण पीडित जति पनि सहकारीको बचत गर्दा साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु तपाईँहरूको पक्षमा तपाईँहरू थाके पनि रवि लामिछाने थाक्दैन म काम गर्न तयार छु
तर सुनियोजित रूपमा यो भगाएर त्यहाँ खाता बन्द गर्न लगाएर जीवी राईलाई समाउनको लागि कोशिश गरेर अनि त्यसपछि त्यहाँबाट रवि लामिछाने पुग्न सकिन्छ कि भन्ने नियत हो कि भन्ने मलाई आशंका लागेको छ। यी विभिन्न विषयलाई मोड्नको निमित्त आफ्नो मान्छे जोगाउने भएको प्रमाण दिएका मान्छेलाई चाहिँ जोगाउने अनि साइडमा लैजाने अनि नभएका चीजहरू खोज्दै त्यसलाई चाहिँ फसाउन खोज्ने प्रयास गरिएको देखिन्छ। मैले आफ्नो कुरा सधैँ स्पष्ट भन्ने हो, मैले आज पनि स्पष्ट भन्ने, मलाई नचलाए हुन्छ बेकारमा, तर मैले भने पहिला भएका चिजहरूको चाहिँ छानबिन गर्नुहोस्। यस्ता चिजहरू धेरै छन्, पछि यहाँसँग कुराकानी गरौँला, कसैको केही जिज्ञासा भने भन्नु होला। अब तिन दिन जसलाई जे हेडलाइन बनाउन मन लाग्छ फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड, किप लभिङ, किप सपोर्टिङ।